धार्मिक सभालाई अध्यक्षता गरिराख्नु भएका आदरणीय कार्यक्रमका अध्यक्षज्यू, आदरणीय धर्मगुरु आत्मानन्द लिङ्गदेनज्यू, गुरुआमा पवित्र हाङमा लिङ्गदेनज्यू, गुरु परिवार, यस कार्यक्रममा मसँगै आउनुभएका यस क्षेत्रका लोकप्रिय नेता माननीय धीरेन्द्र शर्मा रमनज्यू, मञ्चमा आसीन किराँत धर्म साहित्य उत्थान सङ्घका संस्थापक महासचिवज्यू, वर्तमान अध्यक्षज्यू लगायत सबै सङ्घ संस्थाका राजनीतिक दलका नेता साथीहरू र मञ्चमा आसीन विभिन्न सङ्घ संस्था र देश विदेशबाट पाल्नुभएका सबै विशिष्ट व्यक्तित्वहरू र यस धार्मिक सभा मार्फत आदरणीय गुरुज्यूलाई जन्मदिनको शुभकामना व्यक्त गर्नको निम्ति र उहाँको आशीर्वचन सुन्नको निम्ति पाल्नुभएका देश विदेशबाट आउनुभएका सबै किराँत धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र प्रदेश सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन र सबैलाई सेवारो गर्न चाहन्छु। सर्वप्रथम म वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सेङज्यूको 68औँ जन्मोत्सवको म भव्य शुभकामना व्यक्त गर्न चाहन्छु। म गुरुज्यूको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु र अझ आगामी दिनमा विश्वभर रहेका हाम्रा किराँती दाजुभाइ, हाम्रा धर्मावलम्बी सबैको कुशल नेतृत्व गर्ने अझ त्यस्तो अवसरहरू प्राप्त हुँदै जाओस् म गुरुज्यूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय पनि हामी यतिखेर जुन पवित्र धार्मिक भूमिमा छौँ, गुरुज्यूको उपस्थितिले आज यसलाई विश्वभरि चिनाएको छ। अगाडि पनि चर्चा भयो र मैले पहिला यहाँ आउँदा पनि भनेको छु कि जसरी विभिन्न धर्मावलम्बीहरूको आफ्नो धार्मिक केन्द्र हुन्छ, नेपालमा पनि बौद्ध धर्मावलम्बीहरूको ठुलो धार्मिक केन्द्र लुम्बिनी छ, त्यस्तै हिन्दू धर्मावलम्बीहरूको ठुलो धार्मिक केन्द्र पशुपति छ। यसै गरेर हामी विश्वभरिको किराँतहरूको अर्थात् किराँत धर्मावलम्बीहरूको ठुलो एउटा धार्मिक केन्द्र र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा माङ्सेबुङलाई गुरुज्यूको नामबाट हामीले चिनाइरहेका छौँ र हामीले सरकारको तर्फबाट पनि यसलाई भौतिक पूर्वाधारको क्षेत्रमा धार्मिक एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास र प्रवर्धन गर्ने कुरामा पर्याप्त हामीले ध्यान दिइरहेका छौँ, हामीले कोसिस गरिरहेका छौँ र यसलाई विश्वभरिका किराँत धर्मावलम्बीको एउटा पवित्र केन्द्रको रूपमा र आस्थाको केन्द्रको रूपमा विकास गर्ने कुरामा जसरी गुरुज्यूले एउटा काम गरिराख्नु भएको छ, त्यसमा सँगसँगै सरकारको पनि र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यो कोसिस निरन्तर रहनेछ, यो विश्वास पनि यस अवसरमा म व्यक्त गर्न चाहन्छु। भर्खरै मात्रै हामीले जनगणनामा सहभागी भएका छौँ। 10-10 वर्षमा हुने जनगणनामा मेरो आफ्नो सूचना अनुसार खास गरेर हामीले भनेको किराँत भूमिमा बाट धेरैभन्दा धेरै र देश विदेशबाट पनि किराँत धर्मावलम्बीहरूले आफ्नो धर्मको महलमा किराँत धर्म लेखाउनु भएको छ। हाम्रो समुदायभित्र विभाजन ल्याउने, वितन्नता ल्याउने र धार्मिक असहिष्णुता र सामाजिक असहिष्णुता मचाउन खोज्ने प्रवृत्ति फेरि एकपटक पराजित भएको छ र हाम्रो किराँत धर्म, हाम्रो आफ्नो विरासत र हाम्रो जुन एउटा सभ्यता र हाम्रो मूल्य मान्यता एकपटक फेरि अहिलेको जनगणना पनि स्थापित भएको मैले सूचना पाएको छु। यसको निम्ति यस अवसरमा म गुरुज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु र धेरै धेरै गुरुज्यूप्रति म आभार पनि यस अवसरमा व्यक्त गर्न चाहन्छु। म धेरै कुराकानी अहिले गर्न गइरहेको छैन। हामीले यो प्रदेश सरकार बनेको करिब 4 वर्ष पुग्न लागिसकेको छ। आजको दिनसम्म हाम्रो प्रदेशले नाम प्राप्त गर्न सकेको छैन।
केही अगाडि फाल्गुनन्द जयन्तीको अवसरमा थुप्रै कार्यक्रमहरू भए र एउटा कार्यक्रममा गुरुजी सहित म आफू पनि सहभागी थिएँ। त्यस अवसरमा गुरुजीले आफ्नो आशीर्वचनको क्रममा यो प्रदेशको नामाङ्करण पहिचान र भूगोलको आधारमा गर्दाखेरि उपयुक्त हुन्छ भन्ने सुझाव पनि हामी राजनीतिक दल र राजनीतिक पार्टीहरूलाई दिनुभएको छ, जसलाई मैले इमानदारपूर्वक अनुसरण गरेको छु। लामो समयसम्म धर्मनिरपेक्षताको पक्षमा, गणतन्त्र संहिता समावेशी समानुपातिक प्रतिनिधित्वको पक्षमा र पहिचानको पक्षमा आफ्नो आवाज बुलन्द गरेको र अप्ठ्यारो अप्ठ्यारो अवस्थामा पनि सङ्घर्ष गरेको एउटा व्यक्ति र पात्र हुनुको नाताले र त्यस्तो पार्टीको एउटा प्रतिनिधि हुनुको नाताले यो प्रदेशको नामाङ्कन पहिचानसहित हुनुपर्छ भन्ने कुरा मैले सुरुवातदेखि उठाउँदै आएको छु। र मैले भन्दै पनि के आएको छु भने हामी अघिल्लोचोटि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाईको बहुमत थियो, हामीले चाहने बित्तिकै प्रदेशको नामाङ्करण हुन्थ्यो, तर प्रदेशलाई पहिचानको आधारमा नामाङ्करण गर्न नखोज्ने एउटा प्रवृत्ति तत्कालीन हाम्रो पार्टी र दलमा हावी भइराख्यो, जसले गर्दाखेरि दुई दुई पटक प्रतिनिधि सभा असंवैधानिक ढङ्गबाट विघटन गरियो र देशलाई अहिलेसम्मका सारा उपलब्धिहरूलाई खरानी बनाएर फेरि पुरानो व्यवस्था र पुरानो स्थितितर्फ फर्काउने प्रयत्न पनि त्यही नेतृत्वबाट भयो। म धेरै राजनीतिक कुरा गर्न चाहन्न, त्यही नेतृत्वको कारणले, त्यही नेतृत्वको दबाव र त्यही नेतृत्वको प्रभावको कारणले गर्दाखेरि पहिचान सहितको नामाङ्करण एक नम्बर प्रदेशमा हुन सकेन र हामीलाई जबरजस्ती हामीलाई भौगोलिक आधारमा र केही नदीको आधारमा प्रदेशको नामाङ्कन गर्नुपर्छ भनेर दबाब र त्यो ढङ्गको चाहिँ निर्देशन भए तापनि हामीले त्यसलाई अस्वीकार गऱ्यौँ र हामीले त्यसलाई अस्वीकार गरेर हामीले प्रदेशको नामाङ्कन पहिचानको आधारमा मात्रै सम्भव छ र कुनै न कुनै रूपमा पहिचान यो एक नम्बर प्रदेशको सन्दर्भमा हामीले स्थापित गर्नुपर्छ भन्ने मान्यता सदैव राखिरह्यौँ। मलाई थाहा छ हामी वास्तवमा हिन्दू धर्म र नेपालभन्दा प्राचीन इतिहास बोकेको किराँत सभ्यता भएको यस भूगोलमा हामी छौँ। यो भूगोलबाट हामी राजनीति गरिराखेको सन्दर्भमा हामी यो सभ्यतालाई, यो प्राचीन इतिहासलाई र यो प्राचीन धर्मलाई हामीले पुरै बाइपास गरेर प्रदेशको नामाङ्कन गर्नु हुँदैन भन्ने पक्षमा हामी दृढतापूर्वक उभिएको कारणले गर्दाखेरि यहाँ कुनै भूगोलको नाममा नामाङ्कन हुन सकेन र अहिलेसम्म प्रदेशको नाम राखिएको छैन। मैले बारम्बार भन्ने गरेको छु, भर्खरै मात्रै हिजो दुई तिहाई बहुमत बोकेको पार्टी आज सडकमा पुगेको छ, केन्द्रमा दुई तिहाई बहुमत भएको सरकार र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अहिले सरकारमा हुनुहुन्न, छवटा प्रदेशमा पनि उहाँ सरकारबाट बाहिर पुगिसक्नु भएको छ, हुन त उहाँ अझै पनि चुनाव भन्दै हुनुहुन्छ, केही चुनावमा उहाँले देखिसक्नु भएको छ, बाँकी चुनाव पनि उहाँको रहर बाँकी चुनाव पनि पुग्छ नै अवश्य पनि। तर मैले अहिले भन्न खोजेको कुरा के हो भने यदि केपी शर्मा ओलीको पार्टी एक नम्बर प्रदेशको नाम बिना पूर्वाग्रह राख्न चाहन्छ भने या भोलि जनताको बिचमा हामीले प्रदेशको नाम नराखी गयौँ भने जनताबाट हामी दण्डित हुन्छौँ, जनताबाट हामीलाई सजाय मिल्छ भन्ने यदि त्यो पार्टीले बुझ्छ भने एक नम्बर प्रदेशको नाम राख्न कुनै पनि कठिनाइ छैन। तर जनताले जेसुकै भनोस्, जनताले जेसुकै चाहोस्, जनताको मनोविज्ञान जेसुकै चाहोस्, हामीले आफ्नो मान्यता छोड्नु हुँदैन, आफ्नो लिडरसिपी छोड्नु हुँदैन, सरकारबाट यो सडकमा पुगेको बदला हामीले लिनुपर्छ भनेर उहाँहरूले त्यो खालको व्यवहार देखाउनु भयो भने एक नम्बर प्रदेशको नामाङ्कन निकै कठिन छ। तर यदि यो हाम्रो अवधिभित्र, यो अहिले हाम्रो जिम्मेवारी भएको समयभित्र यदि प्रदेश सभाले प्रदेशको नाम दिन सकेन भने निश्चित रूपमा अघि पनि मैले भने जनताले हामीलाई दण्डित गर्ने अवस्था छ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु, अस्ति पनि भने गुरुजीको जन्मोत्सवमा उहाँहरूको बुद्धि फिरोस्, उहाँहरूको सद्बुद्धि आओस् कि जनताको जनमत भन्दा हामी बाहिर जानु हुँदैन र जनताको चाहना भन्दा हामीले बाहिर सोच्नु हुँदैन भन्ने सद्बुद्धि आजको दिनले पनि प्राप्त गरोस् र प्रदेशको नामाङ्कन पहिचानको आधारमा राख्न उहाँहरू यदि सहमत हुनुभयो भने वर्तमान सत्ता गठबन्धन पहिचानको आधारमा प्रदेशको नामाङ्कन गर्न तयार छ। म आफू त लामो समयदेखि यो प्रदेशलाई किराँत प्रदेश बनाउनु पर्छ भनेर निरन्तर पैरवी गर्दै र हाम्रो पार्टीको तत्कालीन अध्यक्ष र प्रधानमन्त्री
यो कुराको विपक्षमा हुँदाहुँदै पनि मैले सत्तालाई होइन, मैले मूल्य र मान्यतालाई, मैले इतिहासलाई र मैले निष्ठालाई सम्झेर सदैव मैले किराँत प्रदेशको बारेमा वकालत गर्दै आएको थिएँ र अझै पनि म त्यसको पक्षमा छु। र गुरुजीले सबैलाई मिलाउँदाखेरि अलि मिश्रित नाम ल्याउन पनि सकिन्छ भने त्यो पनि कोसिस गरौँ न भनेर गुरुजीले जसरी अहिले पछाडि आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ, विभिन्न खालका टिक्का टिप्पणी बाहिर जे जस्तो भए पनि आजको वस्तुगत यथार्थ शक्ति सन्तुलन र अहिलेको आवश्यकतालाई मध्यनजर गरेर गुरुजीले जसरी प्रदेशको नामाङ्कनको बारेमा प्रस्ताव अगाडि बढाउनु भएको छ, मेरो पार्टी र म यसलाई दृढतापूर्वक अगाडि बढाएर प्रदेशको नामाङ्कन गराउने पक्षमा छौँ। म आम जनसमुदाय र गुरुजीलाई यो कुरा विश्वास व्यक्त गराउन चाहन्छु। दोस्रो कुरा, हामीले चार वर्षमा हामीले समग्र प्रदेशको विकासको लागि महत्त्वपूर्ण आधारहरू तयार गर्यौँ। प्रदेशको विकास सँगसँगै प्रदेशको जनताको चाहनालाई सम्बोधन गर्ने हामीले थुप्रै प्रयत्नहरू गरेका छौँ, कोसिसहरू गरेका छौँ। देश सङ्घीयतामा गइसकेपछि यो सङ्घीयतालाई र यो संविधानलाई मन नपराउने धेरै शक्तिहरू थिए। ती शक्तिहरूको विभिन्न षड्यन्त्र र अप्ठ्याराहरूको बावजुद हामीले सङ्घीयतालाई स्थापित गर्ने र यो संविधानलाई कार्यान्वयनको प्रक्रियातर्फ अगाडि लैजाने थुप्रै मेहनत र कोसिस यो बिचमा हामीले गर्यौँ र अहिले जसरी एउटा विकासका कामहरू अगाडि बढाइराख्दाखेरि हामीले जनताका आवाजहरू उठाइराख्दाखेरि र सबैतिर विकासका कुराहरूलाई अगाडि बढाइराख्दाखेरि हामीले यही माङसेबुङमा आएर मैले भनेको थिएँ, यही लारुम्बामा आएर मैले विभिन्न कार्यक्रमहरूमा भनेको थिएँ कि हामी हाम्रो प्रदेशको चित्र नै फेरिने गरी हामी विकासका कामहरू अगाडि गर्छौँ। यहाँ भएका धार्मिक पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने, यहाँ भएका पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने, यहाँ आवश्यक भौतिक पूर्वाधारहरूको विकास गर्दा हामीलाई छिमेकीमै रहेको करोडौँ जनसङ्ख्याहरू जनसङ्ख्या भएको जनसङ्ख्यालाई लाभको रूपमा लिँदै फाइदाको रूपमा लिँदै यहाँ करोडौँ करोड चाहिँ हामी पर्यटकहरूलाई यो क्षेत्रमा भेट्याउने, यहाँको जनताको आर्थिक जीवन स्तर माथि उठाउने, यहाँ जनताको एउटा समृद्ध र धनी बन्ने सपनालाई पुरा गर्ने चाहनासहित हामीले प्रदेशमा थुप्रै कामहरू अगाडि बढाएका थियौँ। सायद हामीले त्यो राम्रो गरेको कामहरूलाई केही मान्छेहरूलाई मन परेन होला। हामीले करिब 11 महिना अगाडि मैले आफूले यो सत्ताबाट बिदा लिएर फेरि सडकमा जानुपर्ने स्थिति बन्यो। त्यो सडकमा गइसकेपछि पनि मैले अघि पनि भने, मैले निष्ठापूर्वक इमानपूर्वक र मैले आफूले बेला बेला गुरुजीको अगाडि गरेको प्रतिबद्धता र वचन अनुसार मैले जहिले पनि जनताको सर्वोच्चताको पक्षमा, मैले हाम्रो ऐतिहासिक र राजनीतिक पृष्ठभूमिको आधारमा प्रदेशको नामाङ्कनको पक्षमा र जनताको पक्षमा मैले निरन्तर आवाज उठाइराखेँ र सरकारमा हुँदा पनि मैले यहाँहरू कसैले यहाँहरू जसले मलाई र मेरो पार्टीलाई सकारात्मक रूपबाट लिनुहुन्छ या आलोचनात्मक टिप्पणी गर्नुहुन्छ कसैको शिर निहुरिने काम हामीले सरकारमा बस्दा पनि गरेनौँ र सरकार बाहिर बस्दा पनि सदैव श्री ठाडो परेर हाम्रो इतिहास र हाम्रो चाहिँ मतलब चाहिँ विरासत र यो सबैलाई ध्यानमा राखेर या जनताको आवाजलाई हामीले सदनमा सदैव बुलन्द गर्ने प्रयत्न गरिराख्यौँ। र मैले अघि पनि भने, हामीले धेरै विकासका धेरै पूर्वाधारका कामहरू गऱ्यौँ, जनताको पक्षमा काम गर्ने प्रयत्न गऱ्यौँ। सायद त्यही कुरा धेरै मान्छेलाई नपचेर या त्यो कुरालाई सही नभएर होला हामीलाई उहाँले सरकारबाट हटाउनु भयो, सरकारबाट हामी हट्नु पर्यो। सायद गुरुजीको आशीर्वाद थियो होला र यहाँहरू सबैको माया ममता थियो होला, फेरि पनि हामीले गठबन्धनद्वारा त्यो सरकारलाई परास्त गरेर आज नयाँ सरकार निर्माण गर्न सफल भएका छौँ र फेरि दोस्रो पटक त्यही मन्त्रालयको जिम्मेवारी लिएर म तपाईँहरूको बिचमा उपस्थित हुन पाउँदा मैले आफूलाई भाग्यशाली सम्झेको छु। र विगतमा हामीले जुन महत्त्वपूर्ण कामहरू सुरुवात गरेका थियौँ ती सबै कामहरू अधुरै रहे। हुन त यो बिचमा यही क्षेत्र लगायत थुप्रै ठाउँबाट जितेका निकै ठुला ठुला मान्छेहरूले यति धेरै काम गर्छौँ र गऱ्यौँ भनेर व्याख्या गर्नुभयो। म त यसो सम्झेँ, सायद डाँडा काँडा पनि समेर सबैको समर्थन बनाइसक्नु भएछ यो 10-11 महिनामा जस्तो लागेको थियो। अहिले फाल्गुनन्द मार्ग हुँदै यहाँ आउँदाखेरि निकै गाह्रो पर्दै म यहाँ आइपुगेँ अनि मैले यहाँ तल गुरु आश्रम छेउमा हामीले गुरु आश्रमभित्र प्रवेश गर्ने द्वारहरू गेटहरू बनाएका थियौँ, उहाँले त सुन्दर र रङ्गीचङ्गी बनाइसक्नु होला भनेको, मैले छोड्दा जस्तो थियो त्यस्तै पो रहेछ। अनि हामीले आत्मनन्द रिङ रोड भनेर यहाँ हामीले राम्रो चाहिँ मतलब बाटो बनाउन सुरुवात गरेका थियौँ, उहाँले त्यो फाइल फालिदिनु भयो, च्यातिदिनु भयो र त्यो बाटोलाई को लागि चाहिँ बजेटबाट कटाउनु भयो।
सायद त्यसैको दण्ड यतिखेर उहाँहरूले पाइराख्नु भएको होला। अहिले भर्खर हेरेँ, बाटो पनि जस्ताको तस्तै छ। यही हाम्रो विद्यालय र चाहिँ हाम्रो क्याम्पस, हामीले आत्मनन्द लिङ्गदेनज्यूकै नाममा क्याम्पस सुरुवात गर्न थालेका थियौँ। म त हामी 10 महिना नहुँदा यहाँ त ठुलो क्याम्पस पो चलिराखेको होला भनेको त हामीले छोडे जस्तै भर्खरै प्रस्तावित क्याम्पसै रहेछ। हामीले नै भनेर प्रस्तावित चाहिँ के अरे प्राविधिक विद्यालय भनेर सुरुवात गरौँ भनेर भनेका थियौँ। त्यहाँ त धेरै पूर्वाधारहरू बन्यो होला भनेको जस्ताको तस्तै रहेछ। आज त्यहाँ गुरुजीहरूले, त्यहाँ हाम्रो सरहरूले त्यहाँ निमन्त्रणा गर्नुभयो, फेरि तिनै हिजो हामी हुँदैखेरि बनाऊ भनेको पूर्वाधार बनाऊ भन्दाखेरि म त छक्क परेँ। म अचम्म बस्छु, उहाँहरू के चाहिँ गर्नुहुन्छ? काठमाडौँमा बसेर केही टेलिभिजनको अगाडि गफ लाउने बाहेक, अनि भैरती सबै कुरा हुन्छ गर्ने चिप हुन्छ भन्ने चिप्लो कुरा बाहेक अरूले बाँकी त केही पनि गर्न सक्नु भएको रहेनछ, केही पनि गर्नुहुने रहेनछ। फेरि जनताको विकास गर्नको निम्ति त, जनताले चाहेको काम गर्नको निम्ति हामी नै चाहिँदो रहेछ त फेरि। सायद त्यही भएर मैले अघि भने गुरुजीको आशीर्वाद, यहाँहरू सबैको माया र स्नेहको कारणले गर्दा फेरि यहाँ हामी आएका छौँ। र हिजो हाम्रो मान्सेबुङ बनाउने, मान्सेबुङका पूर्वाधारहरू बनाउने फाइलहरू टेबल मुनि फाल्ने र च्यात्ने साथीहरूले अब फेरि पनि मान्सेबुङको विकास, इलामको विकास र समग्र प्रदेशको विकास रोक्छु भन्ने उहाँहरूको सपना अब पूर्ण रूपबाट अन्त्य भइसकेको छ। हामीले जुन जुन पूर्वाधारहरू निर्माण गर्छौँ भनेर सुरुवात गरेका थियौँ, गर्छौँ भनेर वचन गरे दिएका थियौँ र प्रतिबद्धता गरेका छौँ, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु त्यो अब चाँडै नै सुरुवात हुन्छ, ती पूर्वाधार हामी निर्माण गरी छाड्छौँ। र केही दिन पछाडि मैले अघि मैले कल्पना गरे जस्तो साँच्चै गुरु आश्रम प्रवेश गर्ने द्वार रङ्गी चङ्गी हुनेछ। हामीसँग नजिक भएको क्याम्पस र विद्यालयको पूर्वाधारका भवनहरू बन्नेछन्। फाल्गुनम्र राजमार्गले कालो पत्रेको काम सुरुवात हुन्छ, हाम्रो रिङ रोडको कामहरू सुरुवात हुन्छ, यहाँ बाढी पहिरोले सताइएको छ, यो बाढी पहिरोको नियन्त्रणको कामहरू सुरुवात हुन्छ। यहाँ अघि पनि चर्चा भयो, ठुलो चाहिँ हामीलाई चाहिँ हामी सबै धर्मावलम्बीहरूको लागि चाहिँ ठुलो चाहिँ हामीलाई हल आवश्यकता छ, त्यस्तो पूर्वाधार आवश्यकता छ भन्नुभएको छ। त्यस्ता निर्माण कार्यहरू यहाँ प्रारम्भ हुन्छन् र मैले बारम्बार भन्ने गरेको छु, मान्सेबुङलाई विश्वभर चिनाउनको निम्ति गुरुज्यूबाट जुन योगदान भएको छ यो योगदानलाई सरकारले उच्च सम्मान गर्छ र यहाँ आवश्यक गर्ने पूर्वाधारहरू निर्माणको निम्ति सरकारको तर्फबाट कुनै पनि कसर बाँकी राखिने छैन। ती पूर्वाधार निर्माणको प्रक्रिया सदैव अगाडि बढ्ने पनि म यस अवसरमा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अन्तमा यहाँहरूले विश्वास गरेर, यहाँहरूले माया गरेर र गुरुज्यूले पनि फेरि आशीर्वाद दिनको निम्ति मान्सेबुङ यो जन्मोत्सवको अवसरमा निमन्त्रणा गर्नुभयो, म गुरुज्यूप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छु, यहाँहरू सबैप्रति म धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि म गुरुज्यूको यो 68 जन्मोत्सवको म भव्य शुभकामना व्यक्त गर्न चाहन्छु। गुरुज्यूको म दीर्घायुको कामना गर्न चाहन्छु, सुस्वास्थ्यको कामना गर्न चाहन्छु र यहाँहरू सबै धर्मावलम्बीको म उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार सबैलाई, सेवा। यरीझरी डोगेन आजका प्रमुख अतिथि, प्रदेश नम्बर 1 का माननीय आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आम्बोजीलाई, श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरू, अबको क्रममा धन्यवाद आशीर्वचनको समय रहेको छ, त्यसैले गर्दा यहाँहरू अत्यन्तै शान्त वातावरणमा, सौहार्दपूर्ण वातावरणमा बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै म अभुक्रममा विश्व किराँतीहरूको आस्थामा विराजमान किरा धर्मगुरु भैगमंसीमा लिङ्गदेन आत्मानन्द सिंहज्यू तथा ममतामय किरा धर्मगुरु आमा भैगमंसीमा मनसामा पवित्र आमा लिङ्गदेनज्यूहरूको चरण कमलमा धन्यवाद आशीर्वचनको लागि श्रद्धा भक्तिपूर्वक बिन्ती जारी गर्न चाहन्छु। ओत मागे सेवारु। मङ्गल बोक्नुपर्छ, बोक्नु बोक्नु लामो बनाएर।
श्रद्धालु भक्त प्रेमी र यसमा विश्वभरिबाट तपाईँहरू जम्मा हुनु भएकोमा र यसमा आजको कार्यक्रम बडा महत्त्वपूर्ण किसिमले पुरा हुन लागेको छ र हाम्रो भक्तजन विश्वभरिबाट तपाईँहरू उपस्थित हुनुभएको छ र म आज यहाँ हाम्रो देशभित्र रहेका विभिन्न पार्टीका नेतागण र हाम्रो प्रमुख अतिथि हाम्रो अङ्गो मात्रै भन्छ उहाँको थ र उहाँहरूले निमन्त्रण गरेका थियौँ उहाँले यो सभालाई शोभा बढाइदिनु भएकोमा उहाँप्रति मेरो धन्यवाद छ र विभिन्न पार्टीहरूले शुभकामना दिनुभएको र शुभकामना दिनुभएको छ यसमा हामी गुरुकुलमा हामी प्रसन्न भएका छौँ र हामीले खुसी लागेका छौँ र हाम्रो भक्तजन हाम्रो सम्पूर्णले आज नु मागेना कार्यक्रममा शुभकामना तपाईँले दिनुभएकोमा हामीले श्रवण गरेका छौँ हामीले यसलाई लिएका छौँ र हामी धन्न धन्न हामी के भन्छौँ भने मनको सेवा गर्नेहरूलाई मनको भक्ति गर्नेहरूलाई चाहिँ के भन्ने गर्छौँ भन्दाखेरि यो विश्व महामारीले हामीले संसारलाई विश्वलाई नै अक्रन्त बनाएको थियो पिचल्ने बनाएको थियो अलिकति यो अलिकति पछाडि भएर गएको हुनाले हामी त्यसबाट बचेर त्यस महामारीबाट बचेर हामी यहाँ फेरि हामी जम्मा भएका छौँ जम्मा हुनुमा पनि हामी सफल भइराखेका छौँ र हामीले हाम्रो कार्यक्रमहरू यो विश्व महामारीले सबै कुरा सबै किसिमको व्यवहारहरू यसलाई निकै अक्रान्त बनाएको थियो र पल्लो घर भेट हुने नहुने किसिमले कोठा कोठामा हामी थुनिएर बसेका थियौँ यो मनको कृपा र आशीर्वादले माघ र फल्गुनन्दको एउटा शक्ति बानीले यो हटेर जाएको छ र कोही सरकारबाट पनि यसको भ्याक्सिनहरू यसको इन्जेक्सनहरू प्रयोग हो र हामीद्वारा पनि निकै प्रयास गऱ्यौँ र हामी सफल भएर गइराखेका छौँ र यो अझै चिन्तन गर्ने कुरा छ अझै चिन्तन गर्नुपर्ने कुरा छ र हामी दक्षिण अफ्रिकामा यसको फेरि प्रभाव अर्कै रूप फेरेर आइराखेका छन् र यसले हामी नेपालमा पनि अछुत त छैन कि भन्ने शङ्का लागिराखेका छ र हामी हरेक कुरामा म के भन्छु भन्दाखेरि सबैभन्दा खानेकुरामा सभ्य हुनु पर्यो सुर सफा हुनु पर्यो हाम्रो स्वास्थ्यलाई पवित्र राख्नु पर्यो हाम्रो शरीरलाई पवित्र राख्नु पर्यो यही कुरा म अनुरोध गर्न म तपाईँहरूलाई चाहन्छु र विश्व महामारीले अलिकति हामीलाई पछाडि पारेका छ र हामी बाँचेर आएका छौँ र अहिलेसम्म सास फेर्नु पाएका छौँ यसले सबै थोक देशको अर्थतन्त्रदेखि लगेर संसारको अर्थतन्त्रदेखि लगेर यो पनि सबै यसलाई गुम्लो पारेर लगिसकेको छ त्यसले गर्दाखेरि हामीले साह्रो छ अब हाम्रो अर्थमन्त्री अम्बुजी हुनुभएको छ उहाँ पैसाको मन्त्री हुनुभएको छ सबैको आशा त त्यहाँ पुग्छ
तर के भने कोरोना महामारीले अर्थतन्त्र सबै लगिसकेको हुनाले निकै साह्रै हुन्छ। त्यसले गर्दाखेरि हामीले बिस्तारै बिस्तारै हाम्रो मुलुक, हाम्रो राज्य, हाम्रो विकास अगाडि बढाउँदै लानुपर्छ। एकैचोटि हुँदैन, बिस्तारै गर्दै जानुपर्छ र यसबाट जे वातावरण हामी बच्छौँ, बचेर तपाईँ हामी यहाँ विश्वभरको मान्छे आज यहाँ जम्मा भएका छौँ र यसको बारेमा भोलि नै व्याख्या गरौँला, होइन? आज यति नै र आज अङ्गजीले हाम्रो कार्यक्रमले शोभावान बढाइदिनु भएकोमा र उहाँले महावती बाल्नुभएकोमा हाम्रो रमनजी, हाम्रो अङ्गजी उपस्थित हुनुभएकामा अरू पार्टीहरू, विभिन्न पार्टी राजनीति दलका नेताहरू सबै उसको उपस्थित हुनुभएकोमा र उहाँहरू तर्फबाट सबैले धन्यवाद शुभकामना दिनुभएकोमा मेरो तर्फबाट तपाईँहरू सबैलाई आशीर्वाद लागेको छ र आशीर्वाद आज पाउनुहुन्छ र आजका दिन भनेको साँच्चै नै रमाइलो दिन, हामी शुभ दिन हो। आज मागेको कुरा सबै पाइन्छ। ती ओलीजी पनि आएर मसँगै मागेको हुन्, तपाईँले दुईपल्ट चाहिँ प्रधानमन्त्री खाओ त मैले भनेकै भइदिएँ, मैले भनेकै हो। उहाँको दाया बायाँ, उहाँको सुसारी चाकरे, उहाँको ड्युटी र खलेसँग आउनुभएको थियो। तपाईँ प्रधानमन्त्री हुनुले आउनुभएको हो, प्रधानमन्त्री माग्नु आएको हो भने दाया बायाँ त हुन्छ भन्नुभयो, ल दुईपल्ट खा भनिदिएको, दुईपल्ट खायो त झन् झनै बाँदरको हातमा नरिवलको डल्ला भने जस्तो पनि पार्यो, होइन? त्यसले गर्दाखेरि आफै भत्कायो, आफै बिगार्यो के भन्ने हामीले, र त्यसले गर्दाखेरि त्यस्तो हुँदो रहेछ। यो राज्यमा प्रधानमन्त्री फेरियो भने त्यसको तलसम्म फेरिनुपर्छ, सबै फेर्नुपर्ने एउटा परम्परा नेपालमा रहेछ। कर्मचारीदेखि लिएर पुलिसदेखि लिएर यी सारा कुराहरू परिवर्तन गर्दै जानुपर्ने अहिले त्यस्तो स्थितिमा पर्यो। तर अब मलाई हाम्रो अङ्गोजीलाई मलाई माया लाग्यो, फ्याटे फाल्दियो, ओहो यहाँ काम त लाथ्याङ भयो त अब भनेर मैले सम्झेँ। तर फेरि आउनुहुन्न, आउँछ होला भन्ने हाम्रो छलफल पनि भयो, उहाँ त्यही अगदामा आउनुभएको छ। अब बाँकी रहेको कामहरू उहाँले पक्कै पुरा गर्नुहुन्छ भन्ने मेरो आशा छ र हाम्रो यो बाटो छ, बिजुली छ, खानेपानी छ, यी सारा कुराहरू, शिक्षा छ, स्वास्थ्य छ, अब सबै कुरा हेर्नु पऱ्यो। उहाँले हाम्रो एक नम्बर प्रदेशभरिको विकास हेर्नु पऱ्यो, अब कहाँ कहाँ अधुरो छ त्यो पुरा गर्नु पऱ्यो। अब यो काम चाहिँ उहाँले पक्कै गर्नुहुन्छ, छिट्टो छरितो खाले गर्नुहुन्छ उहाँले। हाम्रो पनि यहाँ आश्रमभित्र प्रवेश गेटहरू अधुरो भयो, मैले अस्ति भेट्नु बित्तिकै हाम्रो काम त अधुरो छ हो भनेर भनिदिएको छु उहाँलाई। यहाँ बाटो बनाउनु भर्खर सुरु गरेको, त्यो पनि अधुरो भयो, यस्तै छ। त्यसले गर्दाखेरि हामीले नेपाली जनताले ओलीजीले भोट नदिया होइन, 5 वर्ष ढुक्कै चलाउँ, माओवादी पनि त्यहीँ बसेर र चलाउँ, सबै मिलेर चलाउँ भनेर 5 वर्ष त भोट दिएकै हो। त बिचमा गएर त्यही त नि बान्द्राको हातमा नरिवाल भने जस्तो भयो। त्यस कारणले हामी अलिकति देश चलाउने, जनता चलाउने मा चाहिँ अलिकति पवित्र भावना र दिमागमा राम्रो खालको अवसर चाहिँ हुनुपर्छ र राज्य विकास भएर जान्छ, यही कुरा म अनुरोध गर्न म चाहन्छु। र तपाईँ अब अङ्गोजी आएर यहाँ आज शोभावान पराइदि बढाइदिनु भयो, यत्रो जन्माष्टमीको बिचमा बोल्ने मौका पाउनुभयो र सबै पार्टीका मान्छेहरू आएर बोल्ने मौका पाउनुभयो र मलाई यहाँ 5 नम्बर वार्डमा चाहिँ हाम्रो भाषा साहित्यको लागि हामी लड्दै आउँदा विभिन्न समस्याहरू भोगेका थियौँ, टाउको मुली मागेका थियौँ, यहाँ राजावर्गको आरोप लागेका थियो, तर हामी 5 नम्बर वार्डमा चाहिँ कामकाजी भाषा चाहिँ किराँत लिम्बू भाषालाई चाहिँ पढाउनुपर्छ र सिकाउनुपर्छ भन्ने कुरा चाहिँ हामी निर्णय गरेर हामी सफल भएका छौँ र यसलाई अगाडि बढाउनुमा सफल भयौँ। त्यसमा मलाई एउटा सम्मान दिनुभएको छ उहाँलाई, आज आज विकास उन्नति, भाषाको विकास भएर जाओस्, हाम्रो भाषाबाट ज्ञान सिकिन्छ, यो हाम्रो लिपि
पढ्ने सम्बन्धमा किराँत धर्मावलम्बीहरू सत्यहरूले धेरै पढ्छन्। यसमा के छ भन्नुहुन्छ भने यसमा परमात्मा, आत्मा र प्रीतात्मा यसलाई मुक्ति दिने एउटा मन्त्र हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ यी लिपि, यी भाषा, यही शब्दमा छ, अन्यथा उल्टा गर्दाखेरि दुरुस्त हुँदैन। त्यसले गर्दाखेरि लिपि पढिराखेका छन् र यसबाट मुक्ति दिने कर्महरू गरिराखेका छन्। त्यसै कारणले किराँत लिपि हामी सत्याङ्गमा भन्ने जुन शब्द छ यो भित्र धेरैले पढेका छ। र अहिले यहाँ भाषा घोषणा गरेपछि फल्गुनन्द गाउँपालिका पनि घोषणा गर्यो, गएर चुराचनी गाउँपालिका पनि घोषणा गर्यो, यस्तै हुँदै कुरुम्बामा पनि भर्खर कुरुम्बा गाउँपालिका पनि घोषणा गर्न थालेको छ। र हाम्रो भाषा अब बढ्दै जाँदैछ, यसमा दर्शनहरू देखिन्छ, यसमा विचारहरू देखिन्छ, यहाँनिर हरेक ज्ञानका कुराहरू देखिन्छ, विज्ञानका कुराहरू देखिन्छ, भौतिक ज्ञान, आध्यात्मिक ज्ञान, यी सबै कुराहरू देखिँदै समेटिँदै जान्छ। यसले गर्दाखेरि अहिले यहाँ जति हामी निस्सन्दै हामी वेद मुन्दुम शालादेखि हामी विद्यार्थीहरू निकाल्छौँ, सबै टापकी ट्याप टिप्दै कहाँ कहाँ सबै जागिरमा पसिसक्यो र हामी जति उत्पादन गर्छौँ सबै जागिरमा गइसकेका छन्। हामीले पहिला के भन्थ्यौँ भने यो त साधुहरूको लिपि पो त, यो लिपि यो पढेर यसलाई निवेदन लेख्नु कुनै के लेख्नु काम दिन्छ भनेर कफलाउँथ्यो, तर अहिले तिनीहरूकै बच्चाहरूले अहिले पढेर जागिर पाइराखेका छ। त्यस कारणले मलाई यही यो मेरो उमेरमै यो कुरा हेर्नु पाउँदा मलाई खुसी लागेको छ। यसरी जागिर पाइन्छ, भाषा पढ्दा यसरी हाम्रो साहित्य पनि बढ्ने भयो, जागिर पनि पाउने भयो, सरकारले मजाले हेल्प गरेर अगाडि बढाउने भयो। यसले गर्दाखेरि यही हाम्रो प्राप्ति। अब हामी त्यत्रो देशमा नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीले त 7 सालदेखि 9 सालदेखि स्टार्ट गरे, हामीले इतिहास हेर्दा कति मरे, कति झन्ड्याए, कति गोली हिर्काए, कति जिब्रोमा चाहिँ करेन्ट लगाए, अनेक क्रान्तिहरू छिचोलेर आएर अहिले मैले भन्थेँ त्यति बेला हाम्रो अञ्चल सभापति भनेको हाम्रो शेरबहादुर, तपाईँले त्यहाँ गएर निर्दलीयको पक्षमा हामीले ठडेर नबोल्नुहोस् भनेर मैले भने, हामी सँगै छौँ, इथानसँग सचिव हो, म अध्यक्ष सँगै एउटा ठाउँमा चाहिँ त राजनीति भए चाहिँ हाम्रो सिद्धान्त मिल्दैन थियो क्या। उहाँले चाहिँ अब बने अब पञ्च भेला गर्ने वा हाँक्ने भन्थ्यो, तेरो त हुँदैन हौ त्यो त भनेर भन्थ्यो, हेर है तेरो पञ्चायत ढलेको बेला हेर न हेर मात्रै छिटो ढल्छ भनेर उहाँले मैले सुझाव दिन्थेँ। किन देशमा के हुन्छ भने राजतन्त्र पनि कन्टेस्टेड साङ्ग्रो भएपछि पड्किन्छ क्या, त्यसले गर्दाखेरि हामी त्यसरी नै आयौँ। अहिले त्यति बेला कम्युनिस्ट भनेर यो बामे भनेपछि पक्रै लगिहाल्थ्यो, अहिले ती कम्युनिस्ट ती बामेले राज्य चलायो, अहिले ती काङ्ग्रेसले राज्य चलायो, यहाँहरू पार्टी पनि यहाँ राज्य चलाउनु खोजिराखेको छ, अब पाउँछ। त्यसरी नै लोकतन्त्र भनेको त्यो क्या, त्यसले गर्दा फराकिलो विचार, फराकिलो सोच विचारमा जाउँ भने त मेरो पनि धारणा थियो र आरोप पनि लाग्यो र आरोप लाग्यो र विभिन्न आरोप भोग्यो पनि। र त्यस कारणले म 35 सालमा यहाँ आएर बसेको, 13 बजे पुलिसले भात खानु दिए त के, दिन रात त्यो चराले चराको गोडले छामे जस्तो दिन रात आएर खोजी गर्ने, अनि गर्दै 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 ल्याउँदा पछि बौद्धल आयो, बौद्धलदेखि आयो निर्दल, एकछिन आयो एकछिन त्यहाँदेखि अन्त्य अन्त्य गएपछि अनि यहाँनिर व्यवस्था चेन्ज भएर आएपछि हामी अलिकति फराकिलो सास फेर्ने मौका चाहिँ पाएको छौँ है। यसलाई राम्रो किसिमले सङ्घले लाने र हामी धर्मनिरपेक्षको लागि हामी आन्दोलनमा छिर्यौँ, त्यसमा बुद्ध, किराँत, मुस्लिम, क्रिस्चियन सँग हामी समीकरण गरेर हामी एउटै मञ्चमा नारा चाहिँ हामी आन्दोलनमा काठमाडौँसम्म हामी छिरेका छौँ।
र धर्मनिरपेक्षता लेख्नेमा हामी सफल भयौँ र पनि त्यहाँ अलिकति गन्ध कस्तो गन्ध आयो भने सनातन भने त हालिहालेछ नेपालको संविधानहरू भन्दाखेरि हिन्दू धर्मको सारांश दिँदै पर्छ क्या नेपालले सनातन भने हालिदिएछ त ठिकै छ त्यो सनातनहरू भाषा हो सा भनेको मासु मासु रङ रगतसँगै आएको भन्ने भन्नु त खोज्या हो त्यो ठिकै छ त्यो रहँदै गर्छ तर खास गरी आफ्नो गन्ध त्यसले हाल्छ त्यसले गर्दाखेरि हामी त पनि धर्मनिरपेक्षता मुलुक भनेर चाहिँ घोषणा गर्नुमा हामी सफल भइराखेका छौँ र हामी धेरै नै फराकिलो विचारमा आइराखेका छौँ र हाम्रो मन मिलाएर मन तनमा तन मिलाएर धर्म कर्म संस्कृति भाषा लिपि र विकास सँगसँगै हामी बढाएर अगाडि बढाउनु पर्छ यही कुरा नै तपाईँहरूसँग हाते अनुरोध म चाहन्छु र हाम्रो आजका मुख्य अतिथि विशेष अतिथिहरू सहभागी हुनुभएकोमा मेरो तर्फबाट र अन्य पार्टीहरू विभिन्न पार्टीहरूले सहभागी लिनुभएकोमा मेरो तर्फदेखि चाहिँ यहाँहरूतर्फ तपाईँहरूको तर्फ उत्तर पर्वतिर उन्नति होस् भन्ने मेरो शुभकामना साथै मेरो आशीर्वाद छ यति नै आज भन्छु अब भोलि भनौँ है त धेरै कुरा ल श्रद्धालु धर्मप्रेमी मसन मानवहरू भर्खरै पामा मामाङजीको मुखारविन्दबाट अमृतमय आशीर्वचन श्रवण गरिसकेका छौँ अबको क्रममा पामा मामाङजीहरूको सम्मानार्थ माङसेवाको लागि म सङ्केत गर्न चाहन्छु माङसेवाको लागि ठिक ने सुङ यरी लोगेन श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावहरू अबको एक घन्टा समय तपाईँहरूलाई जलपान ग्रहणको लागि समय प्रदान गरिएको छ त्यस पश्चात फेरि पनि मङ्गेना कार्यक्रम शुभारम्भ हुनेछ तामाङ मामाङजीहरूको मङ्गेना कार्यक्रम शुभारम्भ हुनेछ त्यसैले गर्दा एक घन्टाको समय अवधिमा यहाँहरूले कृपया जलपान ग्रहण गरेर फेरि यसै यो पवित्र एवं पुण्यभूमि यो प्राङ्गणमा उपस्थित भइदिनको लागि म सम्पूर्ण श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावहरूमा हार्दिक अनुरोध गर्दै अबको क्रममा आजका प्रमुख अतिथि विशेष अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावजीहरूलाई जलपान कक्षमा सरी गराइदिनको लागि म मूल समारोह समितिका अध्यक्ष सहअध्यक्षजीहरूलाई हार्दिक अनुरोध गर्दै म फेरि पनि श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरू अबको एक घन्टा समय यहाँहरूलाई जलपान ग्रहण गर्ने समय प्रदान गरेको छ एक घन्टा पछाडि माङ्गेना कार्यक्रम शुभारम्भ हुने यहाँलाई जानकारी गराउँदै एक घन्टापछि फेरि पनि यहाँहरू यसै यो पवित्र भूमिमा उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गरिन्छ अत्यन्तै जरुरी सूचना पर्सि 20 गते गुरु निजी आश्रम कृषि तथा भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समितिका पदाधिकारी एवं सदस्यजीहरूको पूर्ण बैठक बस्नुपर्ने भएकोले यो मेरो आवाजको परिधिभित्र रहनुभएका सम्पूर्ण गुरु निजी आश्रम कृषि तथा भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यजीहरूलाई अनिवार्य उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु मिति 2078 मङ्सिर 20 गते गुरु निजी आश्रम Thank you.
आदरणीय तमाम दर्शक महानुभावर अब एक परम पूजनीय गुरुदेव मुहिगुम मङ्सी माङ लिङ्देन आत्मनन्द सिंह तथा ममतामय गुरुआमा मुहिगुम मङ्सी मामाङ साम्बा पवित्राङमा लिङ्देन ज्यूहरु विश्रामालय निजी आश्रममा सरिक हुँदै हुनुहुन्छ जसका लागि तमाम दर्शक महानुभावहरूले हामीलाई हेरिरहनु भएको छ भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट संसारभरि रहेका तमाम दर्शक महानुभावहरूलाई हामीले यहाँलाई जानकारी गरिरहेका छौँ देखाइरहेका छौँ अहिले निजी गुरु आश्रम विश्रामालयमा परम पूजनीय गुरुदेव मुहिगुम मङ्सी माङ तथा सिम्बामुङज्यूहरूको श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावहरू म जानकारी गराउन चाहन्छु जलपानको लागि यो मूल गेटको मुनतिर बलबहादुर साम्पाङ राईज्यूबाट धुमाधम भइरहेको यहाँ जानकारी प्राप्त भएको छ त्यसैले सम्पूर्ण श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावहरू उक्त क्षेत्रमा जलपान ग्रहणको लागि सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गरिएको छ म फेरि पनि अनुरोध गर्न चाहन्छु जलपान ग्रहणको लागि यो मुलकेटको मुन्तिर बलबहादुर साम्पाङ राईज्यूले जलपानको आयोजना गरिरहनु भएको खबर प्राप्त भएको छ त्यसैले सम्पूर्ण धर्मप्रेमी भक्तजन महानुभावहरू कृपया जलपानमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ यसरी नै अबको ठिक यो घन्टा पछाडि माङ्गेना कार्यक्रम सुरु हुने भएकोले गर्दा यहाँहरू चाँडैभन्दा चाँडै जलपान ग्रहण गरेर यसै यो धार्मिक प्राङ्गणमा यो पवित्र भूमिमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ म फेरि पनि सूचना प्रवाह गर्न चाहन्छु मिति 2078 साल मङ्सिर 20 गते गुरु निजी आश्रम कृषि तथा भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समितिको पूर्ण बैठक हुने भएकोले सम्पूर्ण गुरु निजी आश्रम कृषि तथा भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समितिका पदाधिकारी एवं सदस्यजीहरूलाई अनिवार्य रूपमा गुरु निजी आश्रममा उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गरिएको छ मङ्गलसिंह लाउतीज्यू सुमन लाउतीले खोजिरहनु भएको अवस्था छ कृपया भेट गरिदिनु होला मङ्गलसिंह लाउतीज्यू कन्सा कन्चे यो थियो समय तल बस्छ नि मङ्गलसिंह घरमा अनि भतिजो मङ्गलसिंह भैयाम बाबा बि हजुर हाम्रियाम बाबा बि ल मङ्गलसिंह कहाँ गयो हो मङ्गलसिंह रहेछ सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा हार्दिक अनुरोध जति पनि अतिरिक्त खेल अन्तर्गत लट्ठा तान्ने हाँडी फुटाउने र धनुकाँडको लागि इन्ट्री गर्नुहुने सहभागी जनाउनुहुने महानुभावजीहरू हुनुहुन्छ कृपया यो आत्मानन्द खेल मैदानको पश्चिमपट्टि आयोजक आत्मपवित्र हप्चात यक्सुमलाई भेट गरिदिनुको लागि हार्दिक अनुरोध गरिएको छ लट्ठा तान्ने हाँडी फुटाउने र धनुकाँडको लागि सहभागिता जनाउनको लागि ज जसले इन्ट्री गर्नुभएको छ ज जसले आफ्नो नाम दिनुभएको छ कृपया यहाँहरूले आइज आत्मा पवित्र हप्चात यक्सुमलाई यो आत्मानन्द खेल मैदानको पश्चिमपट्टि आइज कमिटीलाई भेट गरिदिनको लागि हार्दिक अनुरोध गरिएको छ हेलो यो शून्य समयमा सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीजीहरू यहाँहरू समक्ष
अत्यन्तै जरुरी सूचना र यहाँहरुको लागि हामीले यो जुन पश्चिम गेट यो प्रवेश द्वारको छेउमा किरण धर्म गुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको त्यहाँ ब्यानर राखिएको छ र त्यो ब्यानरमा उल्लेखित शब्दहरू यहाँहरूले अध्ययन गरेर भोलि बिहानदेखि 10 बजेसम्म त्यो आसपासमै सम्पर्क रहनेछौँ। त्यहाँकै व्यवस्थापनको कुराहरू आर्थिकको विषयको लागि त्यहाँ हामीले ब्यानरमा उल्लेखित गरेको छौँ र पूजनीय किरण धर्म गुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको मङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 3 तपोभूमि फुलुङ्गीमा अष्टसिद्धि हाङसम युमा माङहिम निर्माण गर्ने कुरा उल्लेखित भएको हुँदा सम्पूर्ण उपस्थित मानवजीवहरूले त्यो पश्चिमपट्टिको गेटमा राखिएको ब्यानर अध्ययन गरेर भोलि सम्पर्कमा रहिदिनु हुनु सम्पूर्ण यहाँ उपस्थित र स्वदेश विदेशबाट पाल्नुभएका सम्पूर्ण मानवजीवहरूलाई माङहिम निर्माण समितिको तर्फबाट र किरण धर्मगुरु मैगुम मङ्सेम लिङ्गनाथ मनन्द सिंह तपोभूमि फुलुङ्गी फाउन्डेसनको तर्फबाट यहाँ सबैमा हामी लुङमेन्दिङ अनुरोध गर्न चाहन्छौँ। त्यहाँ उल्लेखित ब्यानरमा उल्लेखित गरिएको व्यवस्थापनको लागि भोलि हामी बिहानदेखि 10 बजेसम्म हामी रहनेछौँ। यहाँहरूले सम्पर्क गरेर आफ्नो स्थानलाई सुरक्षित स्थान राखिदिनु हुनु र आफ्नो स्थानलाई सुरक्षित र व्यवस्थित बनाइदिनु हुनु सबै भक्तजनहरूको अहम भूमिका रहनेछ भन्ने मूल आयोजक समितिको तर्फबाट हामी लुङमेन्दिङ अनुरोध गर्दै यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद। मङ्गलीले खाजा पाएन लाइफमा सुन्नु होला के हो त्यस्तो पैसा पाइने अब यो खाजा खानु मात्रै ल
खाजा खानु मात्रै अरू भरे बोली तपाईँ त खाजा खानुहुन्छ होला फेरि चार्ज दिनु म यो यहाँ दुखेर तल हो मनोजकोमा तपाईँ खाजा खानुहुन्छ होला म आज भ्याइनँ दस मिनटमा आउनु पऱ्यो नि 10 मिनट होइन तपाईँ त फेरि कार्यक्रम यहाँ सञ्चालन गर्नुहुन्छ थाहा छ त गर्नु पर्दैन नि ल मेरो यो चाहिँ सार्वजनिक गरे कति वर्षमा सार्वजनिक एकछिन तयारी गर्ने आदरणीय दर्शक महानुभावहरू भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामीलाई लाइभ हेरिरहनु भएको छ र विशेषतः यो कार्यक्रम आधी घन्टाको लागि स्थगन गरिएको छ र केही समय पश्चात माङ्गेना कार्यक्रम सुरु हुनेछ त्यसपछि फेरि म लाइभमा जोडिने बाचा गर्दै बिदा हुन चाहन्छु सेवा गरौँ।